छोरी भन्दा आमा तरी नै लिपस्टिक पाउडरले भनिरहेको हुन्छन् क्या खालि त्यस्तै मात्रै आइरहेको हुन्छ युनिसा भन्दा तपाईँ 18 वर्ष जेठी भनेपछि यहाँबाट अब दर्शकहरूले सायद गेस गर्नु होला कति वर्ष पुग्नुभयो भनेर तपाईँलाई चाहिँ के लाग्छ तपाईँ राम्रै कि मम्मी राम्रै मम्मी नै राम्रै त्यही म एउटा मेकअप आर्टिस्ट हो हजुर अब कन्ट्याक्टमा हिँड्छु अरू कसैले बोलायो भने कन्ट्याक्टमा हिँड्छु अब घरमै पनि यसो चिन्जानको आउनुहुन्छ प्रधान हुनुहुन्छ होइन अब राइसिङ विवाह गर्नुभयो एउटा अन्तर्जातीय विवाह होइन अब अझै पनि कतिपय हाम्रो समाजमा अन्तर्जातीय विवाहलाई अलिकति समस्याको रूपमा पनि लिन्छन् कतिपयले मान्छन् र कतिपयले अझै पनि मान्दैनन् होइन तपाईँको यो विवाहमा चाहिँ त्यस्तो समस्या आयो कि आएन समस्या त पहिला सुरुमा एक दुई वर्ष त एकदमै समस्या आएको दर्शकवृन्द नमस्ते रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बू उपस्थित भएकी छु र आज मसँग फ्रेममा एकदमै दुईजना एकदम ब्युटिफुल ब्युटिफुल लेडीहरू हुनुहुन्छ र उहाँहरूलाई झट्टै हेर्दाखेरि चाहिँ अब दिदी बहिनी जस्तो पनि फेरि झट्टै हेर्दाखेरि साथी जस्तो पनि देखिन्छ तर वास्तवमा उहाँहरूको रिलेसन चाहिँ आमा छोरी रहेको छ र विशेष गरिकन टिकटकमा चाहिँ धेरैजनाले उहाँहरूको प्रस्तुतिलाई मन पनि पराइदिनु भएको छ र आज चाहिँ हामी उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ म दुवैजनालाई स्वागत गर्न चाहन्छु भावना प्रधान हुनुहुन्छ मम्मी हुनुहुन्छ हजुरलाई स्वागत छ हजुर धन्यवाद ओके निशा राई हुनुहुन्छ छोरी स्वागत छ नमस्ते ओके अब अहिले त टिकटकमा निकै नै भाइरल हुनुभएको छ इन्टरभ्युजहरू पनि आइरहेको छ कस्तो लागिरहेछ एकदमै खुसी लागिरहेछ राम्रो लागिरहेछ ओके कसरी यो टिकटक चलाउन चाहिँ कहिलेदेखि सुरु गर्नुभयो तपाईँले र किन चलाउनु पर्छ जस्तो लाग्यो त्यो सुरुमा टिकटक चाहिँ अब जो सानैदेखिको मलाई यसमा इन्ट्रेस्ट थियो अलिकति इच्छा थियो मेरो चाहिँ अलिकति नाच्ने होइन यो कलाकारी क्षेत्रमा अलिकति इच्छा भएकोले जस टिकटकले अलिकति अवसर दिनुभएको छ देखाउने मौका दिनुभएको छ होइन त्यही भएर अलिकति गरेर देखाउँ न आफ्नो कला भनेर चाहिँ जस गर्न थालेको ओके छोरीलाई पनि तपाईँले नै बनाउनु पर्छ भनेको कि छोरीको पनि इन्ट्रेस्ट छोरीको पनि उसको नाच्न त एकदमै इन्ट्रेस्ट छ उसले पनि गर्न खोज्छ उसले पनि यो निशालाई कस्तो लागिरहेछ त अब अहिले त तपाईँलाई त टिकटकमा तपाईँको चाहिँ प्रस्तुतिहरू त हेरिरहेको थियो धेरै दर्शकहरूले तर अहिले त इन्टरभ्युजहरू पनि आइरहेछ आफ्नो कुराहरू बोल्नु पाइरहनु भएको छ तपाईँलाई चाहिँ कस्तो लागिरहेछ एकदमै राम्रो लागिरहेछ मलाई त एकदम खुसी हुनुहुन्छ कति क्लासमा पढ्नुहुन्छ अहिले म सेभेनमा सेभेन क्लास कुन स्कुलमा पढ्नुहुन्छ यही बालबाटिका ओके अहिले त लकडाउनको कारणले गर्दा स्कुलहरू बन्द छ इन्टर अनि त्यही भएर पनि टिकटक बढी भइरहेछ हो लकडाउनले गर्दा ओके अब ठ्याक्कै गेटअप पनि आमा छोरीको एउटै हेयर स्टाइल पनि अनि चस्मा पनि अनि इयररिङहरू चप्पलहरू यो सेट चाहिँ कसरी मिलाउनुहुन्छ तपाईँहरू अलिकति त गाह्रै हुन्छ मिलाउनलाई एकदमै खोज्नुपर्छ खोज्दा पायो भने पाए पाएन भने टेलरमै अर्डर दिने हो ओके भनेपछि तपाईँहरू टेलरमै अर्डर दिनुहुन्छ टेलरमा नि अर्डर दिन्छौँ बाहिर पायो भने बाहिरबाट पनि लिइरहेको हुन्छ नपाएको हामीले टेलरमा नि अर्डर दिन्छ ओके यो कन्सेप्ट चाहिँ यो चाहिँ धारणा यस्तो खालको चाहिँ ड्रेसअपसँग राम्रो एउटै ड्रेसअपहरू गर्नुपर्छ भन्ने खालको धारणा चाहिँ कसरी आयो यो चाहिँ अब अरूको पनि देखेको थियौँ अनि जस एकै खालको ड्रेस लाउँदाखेरि चाहिँ अलिकति भिडियोमा राम्रो पनि देख्दो रहेछ जो साथी साथी जस्तो पनि देख्ने राम्रो पनि देख्ने त्यसैले पनि हामी मिलाएर गरौँ भनेर नि सोचाएको ओके कहिलेदेखि यसरी ड्रेसहरू मिलाएर चाहिँ गर्न थाल्नुभयो ए ड्रेसहरू मिलाएको त्यही लकडाउनबाटै हो ए अहिलेको लकडाउनबाट भनेपछि फ्री टाइममा होइन के गरौँ गरौँ भइरहेको थियो काम चाहिँ मजाले दिएछ टिकटकले फ्री टाइम थियो अनि के गर्ने कसो गर्ने भइरहेको थियो जस टिकटकले अब जस टाइम पास भइरहेछ ओके अब भावना प्रधान हुनुहुन्छ युनिसा राई भनेपछि राईसँग तपाईँको विवाह भयो हजुर होइन कहिले विवाह गर्नुभयो बिहा त त्यस्तै 17 वर्ष 18 वर्षमा भएको मेरो ओके 17-18 वर्ष छोरी कति वर्ष पुग्नुभयो छोरी अहिले 11 पुरा पुगेर 12 लागे 11 भनेपछि छोरी 11-12 भनेपछि तपाईँ चाँडै विवाह गर्नुभयो चाँडै जन्मियो हजुर कस्तो विवाह चाहिँ कस्तो गर्नु कस्तो प्रेम हो अथवा के हो त माघे विवाह के थियो त्यस्तो माघे विवाह त होइन त्यस्तै प्रेम जस्तै नै भन्नु पर्ला प्रेम विवाह कति वर्षको प्रेम विवाह पछाडि विवाह गर्नुभएको थियो त्यस्तै दुई महिना जस्तो त्यस्तो धेरै हाम्रो लभ पर्या पनि छैन होइन जस चाँडै नै भइहाल्यो
ओके भनेपछि तपाईहरुले 2 महिनाको चिन्जान पछि विवाह गर्नुभयो हजुर हजुर त्यति चाँडो डिसिजन गर्नुभयो त्यस्तै भयो अब त्यो बेलामा है जो सबुद्धि नभएको भनौँ कि त्यो बेलामा पढ्दा पढ्दै बिहा भयो त्यो बेलामा ए कति क्लासमा पढ्दै हुनुहुन्थ्यो त्यो बेलामा म 10 थिएँ 10 पढ्दै हुनुहुन्थ्यो होइन अनि अहिले हस्बेन्ड चाहिँ कहाँ हुनुहुन्छ हजुरको हस्बेन्ड अहिले बाहिर हुनुहुन्थ्यो आउनु भएको छ आज 2-3 दिन भयो आउनु भएको छ बिमारी हुनुहुन्छ अहिले चाहिँ बिमारी भएर आउनुभएको ए घरमै हुनुहुन्छ बिमारी हुनुहुन्छ ओके अब तपाईँहरूको टिकटक देखेर चाहिँ के भन्नुहुन्छ त हस्बेन्डले तपाईँहरूलाई एकदमै खुसी हुनुहुन्छ उहाँले त साथ सपोर्ट गर्नुहुन्छ एकदम खुसी भइरहनु भएको छ उहाँ त ओके तपाईँ चाहिँ के गर्नुहुन्छ अरू टाइममा म अरू टाइम त्यही म एउटा मेकअप आर्टिस्ट हो हजुर अब कन्ट्याक्टमा हिँड्छु अरू कसैले बोलायो भने कन्ट्याक्टमा हिँड्छु अब घरमै पनि यसो चिन्जानको आउनुहुन्छ मेकअपहरू गर्छु त्यही हो अरू त केही गरेको छैन भनेपछि तपाईँ मेकअप आर्टिस्ट हजुर ओके यो निशाजी अनि टिकटक बनाउनु चाहिँ जाँगर कतिको चल्छ अथवा कतिको अल्छी लाग्छ मलाई बढी जति चाहिँ अल्छी लाग्छ मम्मीको प्रेसरमा हो मलाई कहिले काहीँ बनाउनु मन लाग्छ कहिले काहीँ मन लाग्दैन ऊ त एकदमै मोबाइल मात्रै हेरिरहनु भने चाहिँ मोबाइलले गर्दा अल्छी लागेको मोबाइल नभएको त बनाउँथ्यो होला होइन ऊ एकदमै मोबाइल हेरेर त्यो युट्युबमा के हेरेर बस्थ्यो त्यसले गर्दा अलिकति अल्छी मान्छे क्या तर डान्स गर्न चाहिँ एकदमै खुसी हुन्छ उसको स्कुलमा डान्सहरू सिकाउने दिन एकदमै खुसी भएर जान्छ क्या अनि स्कुलमा उसले जे होस् फर्स्ट सेकेन्ड भएर पुरस्कारहरू पनि लिएर आउँछ ऊ डान्समा धेरै ठाउँबाट पुरस्कारहरू पनि लिएर आएको छ उसले ओके युट्युबमा चाहिँ के हेर्नुहुन्छ यो निशा म ड्रामाजहरू हेर्छु बढी जति ड्रामाजहरू हेर्नुहुन्छ अनि मम्मीले जुन तरिकाले ड्रेसहरू एउटै म्याचिङ ड्रेसहरू लगाइराख्नु भएको छ होइन तपाईँलाई चाहिँ कस्तो लाग्छ यस्तो ड्रेसहरू लगाएर हिँड्दाखेरि एकदम राम्रो लाग्छ मलाई बाटोमा अलिक मान्छेहरू फर्की फर्की हेरे जस्तो लाग्छ कि लाग्दैन निशा खै मलाई त याद गरेर जाने त्यति तपाईँलाई चाहिँ कस्तो लाग्छ अलिकति एउटै टाइपको ड्रेसहरू देखेर मान्छेहरूले फर्की फर्की अलिकति धेरै नोटिस गरे जस्तो लाग्छ कि लाग्दैन हेरिरहेको हुन्छन् सबैले हेरिरहेको हुन्छन् होइन जे होस् अब जिस्काइ पनि राखेको हुन्छन् कतिले जिस्काइरहेको हुन्छन् हामीलाई के भनेर जिस्काउँछन् त जिस्काउन त केटाहरूले के भनेर जिस्काउनु त्यस्तै हो केटाहरूले जिस्काइरहेको हुन्छन् होइन कति त आफूभन्दा पनि साना सानाहरूले जिस्काइरहेको हुन्छ तिनीहरूलाई चाहिँ के हो आमा जस्तो सामानको मान्छेलाई के जिस्काएको भनिदिन्छु कि सानो 17-18 वर्ष केटाहरू पनि पुरा जिस्काइरहेको हुन्छन् क्या तिनीहरूले पनि हिँड्दाखेरि तिनीहरूलाई चाहिँ अनि म के अरे तपाईँको त म आमा सामानको भाइ क्या जिस्काउनु भएको भनेर त्यसरी भनिदिन्छु कि बाटोमा हिँड्दाखेरि चाहिँ अलिकति ड्रेसअपले पनि हो कि त्यस्तो भएको तपाईँहरू प्रायः गरेर एउटै खालको ड्रेसअपमा हिँड्नुहुन्छ कि कस्तो हो अनि कहिले काहीँ अरू ड्रेस पनि हिँड्छ अब कहिले एकै खालको नि हिँड्छ कहिले अरू छुट्टै ड्रेस पनि हिँडिरहेको हुन्छ प्रायः गरेर चाहिँ कसरी हिँड्नुहुन्छ तपाईँहरू विशेष गरिकन प्रायः हाम्रो खासै त्यति त मिलेको हुँदैन जो टिकटकमा चाहिँ मिलाइरहेको हुन्छ होइन बाहिर त्यति खासै हुँदैन कोही कोही बेला बेला मात्र त्यति खासै त मिलाएको हुँदैन ओके अब टिकटकमा चाहिँ कस्तो कस्तो कमेन्ट्सहरू आउँछ तपाईँहरूको टिकटकमा त त्यही हो प्रायः खालि आमा भन्दा छोरी भन्दा आमा त अरे नि लिपस्टिक पाउडरले भनिरहेको हुन्छन् क्या खालि त्यस्तै भनिरहेको हुन्छ अहिले पत्याएको हुँदैन टिकटकमा त प्रायःले पत्याउँदैन अहिले चाहिँ अब धेरैले विश्वास गर्न थालिसक्यो होइन अब इन्टरभ्यूहरू पनि गरिरहेको छ अनि मैले जस कमेन्टहरू पनि अब उतारेर गरिरहेको छ होइन कतिले पत्याएर हुन्छन् कतिले चाहिँ पत्याएकै हुँदैनन् आमा छोरी त मरिगयो नि होइन भनिरहेको हुन्छन् भनेपछि तपाईँहरू विशेष गरिकन चाहिँ को कस्तो रिलेसन छ भन्छ त मान्छेहरूले चाहिँ अलिकति अब कसैले चाहिँ अब आमाको बहिनी होला भनिरहेको हुन्छन् होइन कसैले चाहिँ सानी आमा ए कान्छी आमा होला भनिरहेको हुन्छ अनि कसैले चाहिँ अब दिदी बहिनी होला झुट बोलायो होला भनेर हुन्छ होइन अब साइनोले पनि आमा छोरी त भइहाल्छ नि आमा छोरी होइन होला कि साइनोले चाहिँ पर्ने होला भनेर त्यस्तै कमेन्टहरू त्यस्तो कमेन्ट्सहरू चाहिँ आइरहेको हुन्छ तपाईँलाई कस्तो लाग्छ त्यस्तो कमेन्ट्सहरू आउँदा अलिकति खुसी पनि लाग्छ अलिकति दुःख पनि लाग्छ बेसी चाहिँ अलिकति खुसी पनि लाग्छ ओके अब जसलाई जोस् राम्रो रहेछ भनेर कि रहेछु भने अलिकति फिल हुन्छ ओके जस्तो कमेन्ट्सको जस्तै होइन छोरीभन्दा आमा त लिपस्टिक पाउडर नै हो कि के हो त्यही नै होला सायद त्यही भएर पनि होला ओके युनिसा अहिले कति वर्ष पुग्यो भन्नुभयो 11 पुरा पुगेर 12 युनिसा भन्दा तपाईँ कति वर्ष जेठी हुनुहुन्छ नानीभन्दा हजुर नानीभन्दा त्यस्तै 18 वर्ष बजेटी छ 18 वर्ष हुनुहुन्छ है छोरी मान्छेको उमेर त नसोध्नु भन्छ म सोध्दिनँ है उमेर चाहिँ
के भन्नु भएको छ हजुरले अरूमा छैन त्यस्तै अब यस गर्नु न हजुरहरूले नि भन्दैछु प्रायः मैले त्यही त अब युनिसा 11 वर्ष युनिसा भन्दा तपाईँ 18 वर्ष जेठी भनेपछि यहाँबाट अब दर्शकहरूले सायद गेस गर्नु होला कति वर्ष पुग्नुभयो तर एकदमै मेन्टेनेन्स देखियो के खानुहुन्छ के लगाउनुहुन्छ स्किनमा म त्यस्तो केही पनि गर्दिनँ हौ सिम्पल नर्मल अब सनब्लकहरू हो सिम्पल हो त्यस्तो केही पनि गर्दिनँ नर्मलै गरिरहेको हुन्छु होइन अलिकति मलाई चाहिँ केही गर्नै पर्दैन एउटा लिपस्टिक लगाउने बित्तिकै मान्छेले कस्तो फुल मेकअप ओभर मेकअप गरेको भनिरहेको हुन्छ कि तर नर्मलै म सिम्पल मेकअपै गरेको हुन्छु अरूले जस्तो गरिरहेको हुन्छ त्यही नै गर्ने हो म त खास चाहिँ अहिले आज चाहिँ कतिको मेकअप गरेर आउनुभयो सिम्पल छ मैले त्यस्तो केही पनि गरेँ सिम्पल मेकअप गरेको छु मैले सिम्पल छ ओके अब अहिले टिकटकहरू त एकदमै धेरै नेपालीहरूले चलाउनुहुन्छ होइन र धेरैले अब तपाईँहरू पनि टिकटकबाटै भाइरल भएर आउनुभयो इन्टरभ्यू पनि हामीले नआइपुगेका छौँ होइन टिकटकबाट धेरैजनाहरूले चाहिँ आफ्नो चाहिँ कलाहरू प्रस्तुति गर्न पाउनु भएको छ प्लेटफर्म पाउनु भएको छ होइन र कतिपय चाहिँ विकृति पनि भयो भन्छ नि तपाईँलाई चाहिँ कस्तो लाग्छ कतिपय चाहिँ अब अपाच्य चाहिँ भिडियोहरू पनि हालिरहेको हुन्छ तपाईँलाई चाहिँ कस्तो लाग्छ अलिकति दुःख पनि लाग्छ क्या मान्छेहरूले किन नबुझेको होला जस्तो पनि लाग्छ होइन मलाई नि कति भनिरहेको हुन्छ यो उमेरमा आएर के नकल पारेको होला भनिरहेको हुन्छ होइन अनि कतिजनाले चाहिँ कमेन्ट पनि गरेर देखेँ मैले होइन कति नै राम्रोमा भाइरल भयो भनेर फुर्किएको होला त्यही टिकटकमा त रहेछ नि अब जे आफ्नो शरीर अङ्गहरू हल्लाएर भयो रहेछ कति नै राम्रोमा भाइरल भनेर फुर्क्या होला भनेर हो त्यस्तो कमेन्टहरू पनि आइरहेछ फेक आइडीहरूबाट त्यस्तो पनि आइरहेछ अनि अलिकति दुःख लाग्छ क्या आफ्नो सोखहरू हो नि त आफ्नो सोखलाई त पुरा गर्न खोजेको होइन तर मान्छेहरूले चाहिँ कतिले चाहिँ फेक आइडीहरूबाट नराम्रो कमेन्ट गरिरहनु भएको हुन्छ होइन त्यस्तो चाहिँ नभनिदिनु होला त्यो त आफ्नो इच्छा आफ्नो सोख हो होइन यति हजुरहरूलाई पनि हजुरहरू पनि सक्नुहुन्छ बनाउन भने हजुरहरू पनि देखाउन सक्नुहुन्छ आफ्नो कलालाई होइन अरूले देखाएको कलालाई त्यस्तो नभनिदिनु होला आफूले जे छ इच्छा होइन आफ्नो जे इन्ट्रेस्ट छ त्यही त देखाउने होइन हामीले अरू इच्छा अरू इन्ट्रेस्टहरू छ भने हामीले देखाउनु खोज्दाखेरि हामीले देखाउन सक्दैन नि त जे आफूसँग भएको देखाइरहेको हुन्छ नभन् होला त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु होला भन्न चाहन्छु म ओके युनिसाजी हजुर चाहिँ कमेन्ट्स पढ्नुहुन्छ कि हुन्न तपाईँको भिडियोको कहिले काहीँ पढ्छु कस्तो कस्तो आउँदो रहेछ तपाईँलाई के थाहा छ ओके अब तपाईँको त साथीहरू पनि होला होइन तपाईँको भिडियो पनि भाइरल भइरहेको छ के भन्नुहुन्छ साथीहरूले साथीहरूले धेरै राम्रो छन् भन्छन् त्यस्तै आमा कि छोरीलाई बढी प्रशंसा आउँछ युनिसा खै तपाईँलाई के लाग्छ मैले त त्यो कमेन्ट पनि पढ्दिनँ अनि थाहा हुँदैन ओके तपाईँलाई के लाग्छ तपाईँ राम्रै कि मम्मी राम्रै मम्मी नै राम्रै मम्मी नै राम्रै हुनुहुन्छ किन होला भन्नुहोस् त तपाईँ त झन् राम्री देखिरहेको छ त खै अब किन राम्रो हुनुहुन्छ ओके ओके कमेन्ट्समा अब आमा छोरीलाई होइन अब छोरी भन्दा आमा तरुणी लिपस्टिक पढ्यो भने कमेन्ट्सहरू त आउँछ होइन अरू चाहिँ कस्तो आउँदो रहेछ अरू कसैले चाहिँ अब राम्रै गरिराख्नु भएको हुन्छ होइन जस तपाईँहरूको जोडी एकदम राम्रो छ साथी जस्तै हुनुहुन्छ भनिराखेको हुन्छ कसैले हजुरहरूलाई धेरै धेरै शुभकामना छ अझै अगाडि बढ्नु होला भनिराख्नु भएको हुन्छ होइन अनि कसैले चाहिँ अब जे होस् यिनीहरूलाई यिनीहरू मातेर यस्तो गरेका यस्तो नराम्रो नराम्रो शब्दले पनि भनिरहेको हुन्छ जसका प्रायः राम्रै आइरहेको हुन्छ अब कम्तीले चाहिँ नराम्रो गरिरहेको हुन्छ प्रायः राम्रै नै आइरहेको कमेन्ट्सको रिप्लाई गर्नुहुन्छ भ्याइँदैन होइन त्यो चाहिँ म यो अब हजुरहरूको इन्टरभ्यू मार्फत पनि भन्न चाहन्छु होइन कतिजनाको कमेन्टहरू म रिप्लाई दिन सकिरहेको हुँदिनँ होइन अब त्यो कमेन्ट देखिरहेको हुन्छ अब अरू भिडियो पोस्ट गरिन्छ त्यो उतार्ने बेलामा चाहिँ त्यो कहाँ पुग्छ खोजे भेटिँदैन के अनि त्यो अब टिकटक बनाउनु अलिकति हतार भइरहेको हुन्छ आफूलाई अलिकति अब के गर्ने अब सिकि प्र्याक्टिस पनि गर्नुपर्ने हुन्छ अनि त्यो कमेन्ट खोज्दाखेरि भेट्दिनँ होइन कति उतार्न पाउँदिनँ नरिसाउनु होला भन्न चाहन्छु म यहीँबाट होइन त्यति कुनै रिप्लाई दिन्छु म त्यति रिप्लाई दिन चाहिँ भ्याउँदिनँ दिदिनँ म ओके तपाईँहरूको भिडियो चाहिँ कसले खिचिदिन्छ भिडियोहरू हामी प्रायः सेल्फी नै खिचिरहेको हुन्छ त्यही भएर क्वालिटी राम्रो आइरहेको हुँदैन हाम्रो भिडियोको चाहिँ प्रायः सेल्फी खिचिरहेको हुन्छ अनि कतिले डल्ली भनिरहेको हुन्छ होइन अब सेल्फीबाट अलिकति डल्ले त डल्ली नै छ तर अझै पनि जे होस् आफ्नो हाइट भन्दा पनि अझै होचाइरहेको हुन्छ कि हामीले सेल्फी खिचिरहेको हुन्छ नि त अनि त्यही भएर कसैले कति डल्ली रहेछ यत्रो यत्रो हिलाउँदा पनि डल्ली रहेछ भनिरहेको हुन्छ नि ओके त्यो तपाईँहरू भिडियो बनाउँदाखेरि प्र्याक्टिस गर्नुपर्छ नि कति टाइम लगाउनुहुन्छ
त्यस्तो धेरै टाइम त लाउँदैनौ जेस अब तिन चारचोटिमा हुन्छ तिन चारचोटिमा उसले पनि अब जेस तिन चारचोटि सिक्दाखेरि अब उसले पनि टिपिरहे टिपिहाल्छ कि उसले पनि चाँडै नै टिप्छ जेस चाँडै नै हुन्छ त्यस्तो धेरै बेर त लाग्दैन ओके अब टिकटकबाट चाहिँ होइन अब यसरी तपाईँले एउटा चाहिँ आफ्नो कलाहरूलाई देखाउने एउटा माध्यम बनाउनु भएको छ होइन यो बाहेक केही अझ टिकटकबाट प्रगति यस्तो गर्छु उस्तो गर्छु यस्तो होस् भन्ने चाहिँ चाहना छ कि छैन चाहना त एकदमै छ अझै यो भन्दा नि अगाडि बढ्न पाए हुन्थ्यो सबैले अझै पनि माया गरिदिनु भए हुन्थ्यो अझै पनि सबैले अझै पनि चिनाउन पाए हुन्थ्यो भन्ने चाहिँ छ चाहिँ ओके अब प्रधान हुनुहुन्छ होइन अब राईसँग विवाह गर्नुभयो एउटा अन्तर्जातीय विवाह होइन अब अझै पनि कतिपय हाम्रो समाजमा अन्तर्जातीय विवाहलाई अलिकति समस्याको रूपमा पनि लिन्छन् कतिपयले मान्छन् र कतिपयले अझै पनि मान्दैनन् होइन तपाईँको यो विवाहमा चाहिँ त्यस्तो समस्या आयो कि आएन समस्या त पहिला सुरुमा एक दुई वर्ष त एकदमै समस्या आएको एकदमै गाह्रो समस्या त्यो बेलामा चाहिँ अब माइती तर्फबाट अब राईसँग बिहा गरी भने अब उतैबाट सबैले हेला गर्ने क्या जाँदाखेरि जुन दिदी पनि अरू दिदी पनिहरूलाई राम्रो व्यवहार गर्थे मलाई चाहिँ अलिकति अर्कै टाइपको व्यवहार गर्थेँ होइन अनि उता घरतिर गयो घरतिर नेवारकी छोरी ल्यायो भने उतातिर पनि अर्कै खालको व्यवहार गरिराख्नु भएको हुन्थ्यो होइन अब अलिकति एक दुई वर्ष चाहिँ अलिकति गाह्रो भयो अहिले चाहिँ त्यस्तो छैन अन्त राम्रो छ ए भनेपछि माइतमा पनि अलिकति फरक भयो अलिकति अरू दिदीबहिनीलाई भन्दा मलाई अलिकति छुट्टै व्यवहार गर्थेँ अलिकति कस्तो लाग्थ्यो त्यतिखेर गलत गरेछु भन्ने भयो कि भएन त्यो बेलामा चाहिँ नराम्रो लाग्थ्यो अलिकति गलत गरेँ नि जस्तो लाग्थ्यो त्यो बेलामा चाहिँ होइन जस अब आफ्नो श्रीमानको माया पाएपछि चाहिँ अब बिर्सिँदो रहेछ ओके भनेपछि श्रीमानले धेरै माया गर्नुहुन्छ श्रीमानले त माया एकदमै माया गर्नुहुन्छ ओके अनि अहिले त तपाईँको त अब एउटा ससुराली अथवा आफ्नो चाहिँ श्रीमानको घरसम्म माइतको घरसम्म पनि टिकटकको भिडियोहरू पुग्ला इन्टरभ्युजहरू हेर्नु होला के भन्नुहुन्छ उहाँहरूको रेस्पोन्स कस्तो छ प्रतिक्रियाहरू पहिला त अब गाउँको मान्छेहरूले अलिकति खिल्ली उडाउने अलिकति डहा गर्ने होइन अलिकति नराम्रो सोचिरहेको थियो उहाँहरूले अब अहिले चाहिँ इन्टरभ्यूहरू हेरिरहेको होला नि उनीहरूले अब जस आमा छोरी भाइरल भएछन् भनेर चाहिँ कुरा गर्छन् अरे होइन तर पहिला चाहिँ मलाई एकदमै गाउँघरमा अलिकति नराम्रो नै सोच्थेँ उनीहरूले अब अलिकति खिल्ली उडाउने अलिकति डहा गर्ने त्यस्तै टाइपको गर्थेँ क्या पहिला टिकटक बनाउँदा जे सबै यो उमेरमा आएर नक्कल पारेको छ यस्तो छ उस्तो छ कुरा काट्थेँ अरे म चाहिँ सुन्थेँ होइन तर मैले त्यसलाई चाहिँ अब अलिकति दुःख पनि लाग्छ होइन र पनि मैले त्यसै पछाडि फर्केँ भने म कहिले अगाडि बढ्दिनँ जस्तो लाग्थ्यो त्यही भएर मैले पछाडि नफर्केँ अगाडि बढ्न मात्रै कोसिस गरिरहेको ओके आफ्नो परिवारको चाहिँ फोन अथवा भेटमा के भन्नुहुन्छ त उहाँहरूले त्यस्तो डाइरेक्टली चाहिँ के भन्नुभएको छ डाइरेक्टली त अहिले त जेस अब राम्रै गर्नुभएको छ र पनि छन् अब सबैजनाले राम्रो त गर्नुभएको छैन अझै पनि कति कुरा त काटिरहेको हुन्छन् अलिकति जेस अब खुट्टा तान्नेहरू धेरै हुन्छन् होइन घर परिवार अरूले त त्यस्तै हो समाज घर परिवारमा कसैले राम्रै गर्नुभएको छ कसैले अलिकति अहिले पनि भनि नै रहनु भएको छ नै नबनाउनु अलिकति राम्रो भएन भन्ने खालको कुरा आउँछ नराम्रो हुन्छ कमेन्टहरू हेर्नु अब कति नराम्रो नराम्रो कमेन्टहरू आइरहेको हुन्छ भनिरहेको हुन्छन् होइन अनि म चाहिँ भन्छु जो भाइरल भएको छ त्यसको भिडियोमा मात्रै हो नराम्रो कमेन्ट आउने अब 100-200 लाइक आउनेमा हेर्नु त्यहाँ कसैले पनि नराम्रो कमेन्ट गरेको हुँदैन जब 4,000, 5,000, 6,000 जान्छ नि अनि त्यस पछाडि दुनियाँले देख्ने पब्लिकहरू धेरैजनाले देख्छन् अनि त्यसपछि चाहिँ नराम्रो नराम्रो कमेन्ट आउने हो अब भाइरल नहुनेलाई त कमेन्टै आउँदैन हेर्नु न भनेर म अब त्यसरी दिइरहेको छु अब टिकटकबाट त पैसा पनि कमाउँछ भन्ने सुनिन्छ नि हजुर कमाउनु भएको छ अहिलेसम्म चाहिँ छैन होइन भन्छन् भन्न चाहिँ मलाई नआएर हो कि मलाई त्यो चाहिँ थाहा भएको छैन अहिलेसम्म चाहिँ सबैजनाले अब कमाउँछन् भनिरहेको हुन्छ होइन तर मलाई चाहिँ त्यति राम्रोसँगले यसबाट चाहिँ के गर्नुपर्ने थाहा नै भएको छैन अहिलेसम्म मलाई लाइभबाट पनि आउँछ भन्छ नि गिफ्टहरूबाट लाइभ बस्नुहुन्छ लाइभ बसेको छैन पहिला होइन एक वर्ष अगाडि म एकचोटि बसेको थिएँ त्यो बेलामा खासै मेरो यत्रो अब भिजहरू यो भन्छ लाइकहरू त्यस्तो फ्रेन्डहरू त्यति धेरै थिएन त्यो बेलामा एकचोटि चाहिँ बसेको थिएँ त्यहाँबाट म अहिलेसम्म बसेको छुइनँ अलिकति अप्ठ्यारो लाग्छ मलाई लाइभ बस्न चाहिँ बसेको छुइनँ ओके अब टिकटकको भिडियोहरू हेरेर त्यस्तो प्रेम प्रस्तावहरू चाहिँ आउँछ कि आउँदैन अब त्यस्तो त आइरहेको हुन्छ अहिले फोन नम्बर दिनु यताउति आइहाल्यो भइरहेको हुन्छ तर म रिप्लाई दिँदिनँ उहाँहरूको कुरालाई स्वीकार दिनँ म त्यस्तो रिप्लाई दिएको छुइनँ मैले अब उहाँहरूले पनि जिस्केर भन्नुभएको कि त्यो कमेन्टमा के गर्नुभएको त्यो चाहिँ थाहा भएन होइन अनि अब ऊबाट पनि आइरहेको हुन्छ म्यासेन्जर अनि म्यासेजहरू आइरहेको हुन्छ म त्यति रिप्लाई चाहिँ दिएको हुँदिनँ मैले हेर्दिनँ म्यासेन्जरमा आइरहन्छ म्यासेन्जरमा अब मलाई रिक्वेस्ट पठाउन चाहिँ म्युचुअल फ्रेन्डहरू चाहिन्छ होइन अनि मिल्दैन अनि म्यासेजहरू चाहिँ आइरहेको हुन्छ
यसमा रिप्लाई चाहिँ दिदिनँ त्यतिको. ओके, नानीको छोरीको आमा भन्दा भन्ने जानी जानीमा आउँछ प्रेम प्रस्ताव आइरहेको हुन्छ. त्यस्तो त आइरहेको हुन्छ. अब उहाँहरूले चाहिँ साँच्चै नै भन्नुभएको हो कि अब मन छोड्नु भएको हो कि बा अलिकति नराम्रो सोचेर भन्नुभएको हो चाहिँ त्यो चाहिँ थाहा भएन, आउन चाहिँ आइरहेकै हुन्छ. ओके, अब यो निसाजी मात्र 11 वर्ष हुनुहुन्छ तर अलि ठुलो है, ठुलो जस्तो 12 वर्ष तर ठुली जस्तो देखिन्छ, राम्रै पनि हुनुहुन्छ. यो निसाजीलाई मन पराउने त होला नि. खै थाहा छैन मलाई त्यसमा चाहिँ. अब कतिजना कतिवटा इन्टरभ्यूमा चाहिँ भनिरहेको छ नि यो बच्चा 11-12 वर्षको होइन 14-15 वर्षको झुट बोलेको भनिरहेको हुन्छन् होइन. म किन झुट बोल्नु आफ्नो बच्चाको उमेर घटाएर होइन. मैले अब उसलाई 2.5 वर्ष हुँदाखेरि होइन 2.5 वर्ष हुँदाखेरि उसलाई स्कुल हालेको होइन. अहिले 7 वर्षमा चाहिँ अब हजुरहरूले नि गेस गर्न सक्नुहुन्छ कति वर्ष भयो भनेर होइन. कतिले चाहिँ कसैले 15-16 वर्ष भने हुन्छ, कसैले 12 वर्ष त हुँदै होइन भनिरहेको हुन्छ. अब किन बच्चाको उमेर किन ढाट्नु आफ्नो छोराछोरीको होइन. ओके ओके, अब चाहिँ तपाईँहरू होइन टिकटकमा त प्रतिभाहरू देखाउनुहुन्छ, गीत सीत गाउने गर्नुहुन्छ कि हुन्न? छोरीले चाहिँ हल्का फल्का यसो गाउन रहर चाहिँ गर्छ, म त गाउँदिनँ, उसले चाहिँ अलिकति रहर गर्छ. ल, अब हामी निसाकै गीत सुनाउन ल, कस्तो गाउनु हुँदो रहेछ सबै दर्शकहरूको लागि. हेरिदेऊ न लजालु ती तिम्रा गोला खाले नहेरी झै गरी हेरिदेऊ न. ओके, के छ त भविष्यमा के बन्न मन लाग्छ यो निसालाई? अहिले चाहिँ मैले त्यस्तो केही सोचेको छैन, त्यही भएर थाहा छैन. के त सोच होला नि. अहिले चाहिँ मैले त्यस्तो केही सोचेको छैन है. ओके, तर लक्ष्य लिनुपर्छ भन्छ होइन. ओके, अब मम्मीलाई त साथी जस्तै पाउनु भएको छ, साथीहरू चाहिँ कतिको खाँचो पर्छ? खासै साथीहरूको याद आउँदैन होला होइन? आउँछ, साथीहरूको याद त आउँछ. तर मम्मी त साथी जस्तै हुनुहुँदो रहेछ नि होइन. टिकटकमा मात्रै चाहिँ आमा छोरी साथी जस्तै हो कि व्यवहारमा पनि त्यस्तै छ यो नि? व्यवहारमा नि त्यस्तै हो. त्यस्तै हो. मम्मीले कति गाली गर्नुहुन्छ? हल्का फुल्का खासै गाली गर्नुहुन्न. ओके, अब चाहिँ हामी कार्यक्रम अन्ततिर छौँ र अन्तमा भावना चाहिँ के भन्न चाहनुहुन्छ? अन्तमा अब सबै दर्शकहरूलाई होइन, अझै हामीलाई माया गरिदिँदै गर्नुहोला, अझै हामीलाई अगाडि बढ्ने या भन्दा पनि अझै अगाडि बढ्ने मौका दिनुहोला, हजुरहरूले अलिकति साथ सपोर्ट दिनुहोला. अझै पनि अब माया गरिदिए त्यही हो भन्ने, माया गरिदिनु होला होइन, नराम्रो कमेन्ट्स नगरिदिनु, नराम्रो कमेन्टहरू चाहिँ नगरिदिनु होला होइन. हामीले अब राम्रैसँगले आमा छोरीले बनाइरहेको हुन्छ, त्यस्तो नराम्रोसँगले हामीले भिडियोहरू बनाएको हुँदैन होइन. अनि त्यसमा चाहिँ नराम्रो कमेन्टहरू चाहिँ नगरिदिनु होला, अलिकति राम्रै कमेन्ट गरिदिनु होला. हामीलाई अगाडि बढ्नको लागि धेरै अब हजुरहरूकै साथ सपोर्टहरू धेरै हामीलाई खाँचो छ होइन, धेरै अब हजुरहरूले साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु. ओके, यो निसा के भन्नुहुन्छ अन्तिममा? म चाहिँ अब धेरै मतलब अब धेरै माया दिइरहनु भएको छ, अब अझै माया दिइराख्नु होला भन्न चाहन्छु. ओके ल, थ्याङ्क यू तपाईँहरूलाई. हजुर हस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद.